म नायक त मान्दिनँ आफूलाई ना महा नायक त पर कुरा भयो मैले अघि भनिहालेँ त्यो राजा भन्ने पात्र नआएको होला म होइन दिपक राजगिरी त नायक हुँदै होइन मैले नायक हुने काम के यसरी हेर्न सकिन्छ लुटको गोफलेहरू पनि नायकै हो नि नायक त हो बोकेको व्यक्तित्व हो समाजको म नायक त मान्दिनँ आफूलाई महानायक त पर कुरा भयो मैले अघि भनिहालेँ राजा भन्ने पात्र नआएको होला म होइन दिपक राजगिरी त नायक हुँदै होइन मैले नायक हुने काम के गरेका छु सोसाइटीको लागि जबसम्म सोसाइटीको परिवर्तनको लागि मेरो भूमिका उल्लेख्य छैन भने दीपक राजगिरी नायक त हुँदै होइन त्यो राजा भन्ने नायक होला त्यसले फिल्ममा चाहिँ परिवर्तन गर्छ त्यही त्यही क्वेसनमा जस्तै म नायक हुन सकेको छैन भन्ने कुरा आयो हाम्रो फिल्म क्षेत्रमा चाहिँ ती अभिनेताहरू कति नायकहरू छन् होला र आउँदैछु अनि अस्ति म एक दिन बाटोमा जाँदै थिएँ एक दिन लिटरली मलाई कहिलेकाहीँ दुःख लाग्ने कुरा चाहिँ अनि एकजना अलि पाको पाको मान्छेले समात्नु भयो दिपकजी तपाईँलाई म रेडियोदेखि सुन्छु तपाईँ मन पर्थ्यो मनपर्छ रामविलास धनिया बिस वर्ष अगाडि त्यसपछि तितु सत्य पनि हेऱ्यौँ सिनेमा हेऱ्यौँ तपाईँ राम्रो कलाकार हो त्यो महानाएको हुन भनिदिनुहोस् न सर त्यो राम्रो लाग्दैन तपाईँको मबाट भन्नुभयो उहाँले सिरियसली मान्छेलाई बनाइदिइसक्यो कि यो दीपक राजगिरीले आफूलाई दावी गर्यो महानाएको भनेर हो असामाजिक सञ्जालमा भनिरहेपछि त्यस्तो हुन्छ बाख्रा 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 भनेपछि त्यो देखिन थालिसक्यो त्यो नेताहरूको अनुहारमा उहाँले त्यो पचास पटक भने म सुन्छु म यहाँ कसैको सपोर्ट अथवा विरुद्धमा होइन भन्ने मतलब के पनि एउटा मान्छेलाई बार बार भनिदिइरहेकै रहेपछि सामान्य मानिस त्यो अघि मैले त्यही भनेको यस्तो भइसक्यो कि अब म थमाइदियो अनि मलाई अस्ति एउटा होटलमा गएको एकजना म्यानेजर साहबले फोटो खिच्नुभयो फोटो टक्कै अनुसार खिच्नु अनि हाल्दाखेरि महानायकसँग आज भनेर हालिदिनु भएछ उहाँ पनि कन्फ्युज हेर्नुहोस् अब त्यो सञ्जालको कमाल अनि म भन्छु अब अब जहाँसम्म परिभाषाको कुरा छ मैले अघि भने हामी नायक हुने उसमा पनि छैनौँ त्यो क्रममा छैनौँ अहिले जीविकोपार्जन गरिरहेछौँ सिनेमा खेलिरहेछौँ मैले राष्ट्र परिवर्तन अब सिनेमा खेल्दाखेरि खेल केही भयो होला कोही त्यहाँबाट प्रभावित भएर भयो होला नत्र पनि मैले श्रीमती पाल्ने काम गरिरहेको छु बालबच्चा पढाउने काम गरिरहेछु आफूले गाडी चढिरहेको छु र मेरो आफ्नो हितको लागि काम गरिरहेको छु हो सिनेमा हेरेर त्यो सिनेमाको सन्देशले समाज परिवर्तनमा केही टेवा पुग्यो होला अप्रत्यक्ष रूपमा तर त्यो पनि त्यो राजा भन्ने पात्रको थ्रो मेरो कारणले होइन त्यस कारणले गर्दा म त नायक हुँदै होइन म कलाकार हुँ अभिनय गर्छु त्यो मेरो पेसा हो बस अभिने अभिनेता हुँ त्यहाँभन्दा बढी केही पनि होइन तर तर के भने मैले अघि भने यति क्रुर भइसक्यो सामाजिक सञ्जाल कि तपाईँलाई तपाईँको मान मर्दन गर्नु छ भने तपाईँलाई एउटा चिज गुथाइदिन्छ होइन मलाई कसैलाई दिएको पदवीसँग केही आपत्ति छैन फेरि यति भनिरहँदाखेरि समाजले दर्शकले हामीले दिएको तँलाई के आपत्ति छ मलाई केही आपत्ति छैन होइन तपाईँ कसलाई राजा बनाइदियोस् कसलाई युवराज बनाइदियोस् त्यो मेरो प्रसङ्गै होइन मेरो काम भनेको चलचित्र खेल्ने हो अभिनय गर्ने घरमा आउने हो तर ता, पनि तपाईँले खोजेको नायक जुन छ त्यो नायक चाहिँ म होइन त्यो नायकको स्वभाव मसँग छैन म समाजमा कत्रो ठुल्ठुलो आपत् दैवी प्रकोप पर्छ म सुटिङ गरेर आउँछु होइन त्यस कारणले गर्दाखेरि त्यो नायक म होइन अब यो जुन यो महानायक भन्ने शब्दमा अथवा मेगा स्टार सुपर स्टार जुनहरू जुन यो पदवीहरू छ है दर्शकलाई मन लागे दिन केही पनि आपत्ति छैन तर त्यसको सूक्ष्म अध्ययन अथवा सूक्ष्म तरिकाले त्यसलाई हेर्नुहुन्छ भने चाहिँ यहाँ मिडियाले नै बाँड्छन् त्यो पदवी अँ मिडियाले दिन्छन् केही मिडियासँग माग्छन् चार पाँचजना साथीहरू मिडिया साथी साथीभाइ ल न एउटा लेख्दैन यार मेरो धेरै के जान्छ र होइन भनेर बन्छ त्यस्ता पात्र त्यसमा पनि आपत्ति छैन तर त्यसमा पनि त सूक्ष्म अध्ययन गर्ने मानिसहरूले अब नायक कसलाई भन्ने अब नायक त जस्तो एकछिन सोचौँ पृथ्वीनारायण शाह होइन उहाँले hmm. एकीकरण गरौँ राष्ट्र नायक के भनिन्थ्यो त्यसमा त प्रश्न चिन्हहरू प्रश्न उठे भनेपछि hmm. यहाँ समाजका हरेक कुराहरूमा प्रश्न उठ्छन् भने हामी चलचित्रमा अभिनय गर्ने नायकको त कुरै नगरौँ यसरी हेर्न सकिन्छ लुटको गोफलेहरू पनि नायकै हो नि नायक त हो बोकेको व्यक्तित्व होइन यस्तो छ अब यसलाई चाहिँ कस्तो हुन्छ भने समय यो समय परिवर्तनसँगै यसलाई हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुँदो रहेछ कि मानिसको चेतनासँगै आउने कुरा हो नि त यो त कुनै पर समय यस्तो थियो जुन कुरामा चाहिँ कथाभित्रको पात्रहरू चाहिँ एकदम क्लिन हुनुपर्छ सेतो हुनुपर्छ उसलाई चाहिँ दाग लागेको हुनुहुन्न भन्ने खालको सोच थियो किनभने त्यो ते त्यस्तो आदर्श व्यक्ति जन्माइयो भने मानिसहरू पनि त्यसका आम मानिसहरू पनि उसलाई फलो गरिरहेको हुन्छन् र आम मानिस पनि त्यस्तै सफा भएर अगाडि बढ्नुपर्छ भन्ने सोच भएर ते र खलनायक चाहिँ नितान्त त्यो कालो नै हुनुपर्छ अथवा उसलाई उसको चाहिँ काम गर्ने हरेक हरकतहरू चाहिँ डरलाग्दो हुनुपर्छ होइन अथवा राक्षस जस्तै हुनुपर्छ भन्ने त्यो एउटा मानक थियो होला कुनै समय हामीले सुनिन्छ नि त देवता र राक्षसको कथा भने जस्तो त्यसरी आएको थियो होला तर पछाडि पछाडि कस्तो भयो भन्दाखेरि होइन जब हामीले पनि हाम्रै देशको अवस्थाको परिवर्तनलाई हेर्ने हो भने पनि त कसरी हेर्नु नेतृत्व गर्ने त नेतृत्व देशकोलाई नेतृत्व गर्ने व्यक्ति भनेकै एउटा सीमित परिवारका सीमित सदस्यले सीमित व्यक्तिले मात्रै नेतृत्व गर्नु पाउँथ्यो नि त भनेपछि त त्यो त्यहीँ भएर जन्मिनु पऱ्यो तर अहिलेको अवस्था के भने हरेक नागरिकले म यो देशको नेतृत्व गर्नु चाहन्छु भनेर अगाडि बढ्छ भनेर उसले भिजन बनाउँछ भने त उसले पायो नि त भने जस्तै कथाभित्र पनि अब मानिसहरूले यसरी सोच्न थाले कि हरेक व्यक्तिहरू हरेक मानिसहरू आफ्नो अवस्थाले अगाडि बढ्न सक्छन् चाहे उसले गलत बाटो लिएर हो नू, हिँड्नुहोस् तर चाहे सही बाटो लिएर हिँड्नुहोस् आखिरी परिणाममा त देखिन्छ नि त अन्त्यमा पुगेर जस्तै लुटकै कुरा गऱ्यो भने लुट भन्ने फिल्ममा परम्परागत हिसाबले हेर्ने भने त्यहाँ सबै चाहिँ नराम्रो कामको लागि हिँड्छन् त भनेपछि त त्यो त्यसलाई डाइरेक्ट हेर्ने हो भने त्यो सबै खलनायकहरूको कथा हो तर त्यो उसले चाहिँ के अवस्थालाई चाहिँ हेरिरहेको छ भन्दाखेरि त समय हो नि त विकराल चाहिँ अवस्था छ नि त समय चाहिँ भिलेन छ त्यहाँनिर समयको कारणले गर्दाखेरि ती मानिसहरू चाहिँ नि त्यस्तो छन् र उनीहरूले गर्ने यात्रा पनि त्यसरी नै जन्मिन्छ भनेको चाहिँ यो चाहिँ समय अथवा परिस्थितिले जन्माउने कुराहरू होला र हरेक व्यक्ति जस दिपक जस्तो दिपक दाईले गर्नुभएको राजा भन्ने चरित्र ऊ त सफेद त छैन नि त होइन नियतमा त काहीँ न कहीँ आम मानिस जस्तो हामी मानिस पनि त त्यस्तै छौँ हामी हरेक मान्छे राम्रो काम गरौँ भनेर रा सोच राख्दा राख्दै पनि कहीँ न कहीँ काहिन अर्का मानिसलाई अप्ठ्यारोमा पारिरहेको हुन्छौँ अथवा त्यो परिस्थितिलाई अप्ठ्यारो त पारि नै राखेको हुन्छौँ नि त हामी सही जहिले पनि हामी नै सही छौँ भन्ने भ्रम मात्रै त हो तर यथार्थलाई हेर्ने हो भनेदेखि त आ, मजाले निहाल्ने हुन्छ त्यो अवस्थालाई हेर्ने हुन्थ्यो हामी पनि त्यो परिस्थितिको लागि काहीँ न काहीँ बाधा बनिरहेको हुन्छौँ त्यो किसिमको चरित्रहरू आउँदाखेरि हेर्दाखेरि हामी आफैलाई कनेक्ट गर्न खोज्छौँ त्यस कारणले हेर्दाखेरि भनेको नेगेटिभ साइडबाट जसले बल गरिरहेका छन् पात्रहरू त उसको लागि त नै हो अथवा नायक नै हो अथवा कसैले चाहिँ त्यो परिस्थितिसँग जुत्दैछ त्यो परिस्थिति एकदमै नराम्रो छ त्यसलाई चाहिँ हटाउनुको लागि मैले नेतृत्व गरेर हिँड्छु भन्ने कोही व्यक्ति छ भने ऊ पनि त्यो उसले पनि ऊ पनि नायकै हो तर त्यही परिस्थितिलाई म होल्ड गरिरहन्छु भने उसको अवस्थाले हेर्दा उसको हिसाबले हेर्दा ऊ पनि नायकै हो सुरक्षाले भने त दुवै अर्थमा ब्यालेन्स हुन्छ पात्रहरू खरा त्यो कथाभित्र अथवा हामी समाजमै पात्रहरू जस्तोसुकै हुन् तर उसको हिसाबले चाहिँ ऊ आफू नायकै सम्झिन्छ र यथार्थमा हो पनि नायकै हो तर परिस्थिति कस्तोले लिएर आउँछ त्यसले चाहिँ उसको परिणाम दिने कुरा हो